हेलो गुड मर्निङ तस्तै नमस्कार यहाँहरू सबैजनालाई आज पनि नयाँ दिनको सुरुवात सँगसँगै धेरैपछि तपाईँलाई ब्लग देखाउँदैछु फेरि आजको ब्लग मैले अस्तिदेखिको 3-4वटा ब्लगहरू मिलाएर 3-4 ठाउँको चाहिँ सिनहरू खिचेर तपाईँहरूलाई एउटा ब्लग देखाउँदैछु। अनि आज चाहिँ म घरमै छु अनि छोरी पनि घरमै छ किनभने स्कुल के छ बिदा छ स्कुल बिदा छ त्यही भएर हामी घरमै छु घरमै छु हामी दुईजना। अनि दाइ चाहिँ घर स्कुल गइसक्यो अनि दाइ 4 बजी आउँछ अनि गेममा जान्छु अनि सबै मिसाएर तपाईँहरूलाई एउटा राम्रो ब्लग हालिदिन्छु। ब्लग मजाले हेर्नु होला है त्यता नि तिमी फोर गरेर त्यता नि सबै चिगाउँछ ल चुचुले गरिएछ ल। अनि त्यही भएर आज मजाले घरमा बसिन्छ एकछिनमा गइन्छ कामसँग बसिन्छ भन्दा पनि काम छ बाहिर एकछिन बाहिर जानुपर्ने काम छ गएर अनि लुगा धोएको छ सुकाउने त्यसपछि अनि आजको तपाईँलाई मिठो ब्लग देखाउँछु। कपाल सबै काटेछ हो त्यसो गर्ने हो तपाईँहरूलाई बेलुका मजाले ब्लग देखाएर हालिदिन्छु मजाले हेर्नु होला। इन्ट्रेस्टिङ लाग्यो भने ब्लगलाई लाइक सब्सक्राइब गर्नु। गगाले यो लिन्छु सुम्दी ल्याउनु भएको छ के उसबाट शेर्पा के अरे माथि ओङबाट चाहिँ ल्याउनु भएको छ। यो गाडी अस्ति एक्सिडेन्टबाट खतरा भएको थियो अहिले कस्तो राम्रो आएको छ एक्सिडेन्ट नभएको जस्तो भएको छ हेर्नु। अस्ति योभन्दा पहिलाको ब्लगमा मैले हेरेको थिएँ पुरा एक्सिडेन्ट भएर कच्चाकुचुक भएको थियो क्या माथिदेखि त्यो माथिको छत छ नि तल झरेको छ कस्तो राम्रो आएको छ बाबालाई चाहिँ नबिर्सिकन आउनु होला ग्यास पनि भेटेछ ऐसे साजन अटो थियो आउनु होला मजाले। पुरा रोबिन मार्दैछ यहाँ होइन यस्तो हुन्छ यो भाग चाहिँ रोबिन नगरेको अनि यो भाग रोबिन गरेको डिफ्रेन्ट हुन्छ मजाले अब टल्किन्छ यहाँ। आज पुरा सिसा बनाउन आएको अनि रोबिन हाल्न आएको अनि साइड मिरर दिइरहेको थियो साइड मिररलाई त्यसको मेन्टेनेन्स गर्न आएको पुरा प्रब्लम आएको छ फुल गर्नु यसको बिल कति आउँछ अहिले भएर लास्टमा थाहा हुन्छ यसको बिल चाहिँ भएर लास्टमा फेरि चाहिँ यो अरू ठाउँमा होइन साजन भागमा आएको। अनि गाडी चाहिँ यस्तो खासै प्रब्लम चाहिँ के भने गाडीहरू पहेँलो भयो होइन अनि यसको कलर चेन्ज भयो पहेँलो भयो भने चाहिँ हामीले रोबिन गरेर चाहिँ किनभने त्यो पहेँलोहरू सबै हटाउँछ अहिले होइन अनि राम्रो हुन्छ। रोबिन चाहिँ एउटा के बाक्लो र के अरे खस्रो र यो हुन्छ है चिप्लो हुन्छ है दुई थरीको हुन्छ होइन। अनि अहिले कुन चाहिँ हालेको मेरोमा दुइटै मिसाएर हालेको यो माथि पोलिस गर्नुपर्छ यो सब हुन्छ यस्तो गर्नुपर्छ अनि त्यसपछि यो माथि हर्डे मेसिन पहिला चाहिँ यस्तो मेसिन थिएन र हातले गोड्नु पर्थ्यो होइन अनि अहिले चाहिँ यस्तो मेसिन आएर उहाँहरूलाई सजिलो भएको छ। खास अब हातले गोड्यो भने चाहिँ अब 3-4 घन्टा लाग्छ मेसिनले चाहिँ त्यस्तो लाग्दैन 1 घन्टामा लगभग 1 घन्टामा सिद्धिन्छ। कुना सब गरेर चाहिँ माथि गर्छ। आजको ब्लगमा यही हो गाडीको त रोबिन गरेर पुरा चम्किलो पाएको छ चम्काएर पुरा चम्किलो पाएको छ। अब टक्कै यो मान्छे पानी पऱ्यो भने पनि खासै त्यो पहेँलोहरू सबै हल्छ क्या। आज चाहिँ 3 दिने गाडीको यहाँ डेलिभरी हुँदैछ अनि चाबी ठुलै चाबी लिएर हिँड्नुपर्छ
सानोतिनो चाबी के लिए भयो होइन अनि यो चाहिँ हाम्रो आजको डेलिभरीमा हुन्डाईको भेन्यूको चाहिँ आज डेलिभरी हुँदैछ अनि ट्रेनिङ शेर्पालाई बधाई छ त्यही बोकेर हिँड्ने नि हामी अनि गिफ्ट पनि अब घरमा पुरै यो खाएर बस्ने होइन अहिले दुब्लो दुब्लो छ त्यो भएर सधैँ खानु लागि चाहिँ उहाँलाई चाहिँ पुरा मुस्कान छ ल बधाई छ ल चाबी पनि आयो फेरि आज तेजिङ शेर्पा खुसी नै छुटेछ नि खुसी मुस्कान होइन मुस्कान केटाको अर्को चाहिँ कहिले कहिले बेच्ने हो अर्को चाहिँ बेचिहाल्यो बिक्रीमा आएछ अनि उहाँसँग चाहिँ एउटा अर्को गाडी छ पुरा पहिलाको होइन 5 वर्ष चलाइसक्यो तर एकदम फुल एकदम राम्रो कन्डिसनमा छ गाडी नयाँ गाडी भएर स्टार्ट बन्द भएको छ ठिक छ अनि 5 वर्ष भयो तर एकदम राम्रो कन्डिसनमा छ कोही किन्नुहुन्छ भने चाहिँ मैले चाहिँ ग्रान्ड आइटेन स्पोर्ट्स हो होइन स्पोर्ट्स हो अनि त्यसको प्राइस चाहिँ 23,000 किलोमिटर कुदाएको छ अहिले चाहिँ अनि तपाईँहरूले यो ब्लग जसले हेर्नुहुन्छ सबजनाले गर्नुहोस् कमेन्ट गर्नुहोस् उहाँको गाडीलाई हामीले बिक्रीमा राखेका छौँ अनि तपाईँको त्यो गाडीको भए म फोटोसहित हालिदिन्छु अनि त्यसपछि डिस्क्रिप्सन नम्बर पनि राखिदिन्छु आजको यो अर्को आज चाहिँ हामी यही गाडीको डेलिभरी लिन गएको थियो नम्बर सहित आएछ हुन्डाईको भेन्यू एस भेरिएन्ट हो यसको चाहिँ अब सबै रिभ्यू चाहिँ भोलि पर्सि आउँछ है गाडीको मजाले यो गाडीको रिभ्यू भोलि पर्सि आउँछ तपाईँहरूलाई म रिभ्यू देखाउँछु यो चाहिँ हाम्रो टासी बहिनी अनि त्यसपछि हाम्रो चाहिँ तेन्जिङ मेरो साथीले चाहिँ किन्नु भएको गाडी है नयाँ गाडी हो पुरा ब्रान्ड न्यू गाडी हो भर्खर सोरुमबाट निकालेर ल्याएको छौँ हुन्डाई सोरुमबाट अनि एस भेरिएन्ट गाडी एकदम राम्रो टायर हालेको छ एपोलोको एलोवेल हुँदैन नि नर्मल टायर नर्मल नै विल हुन्छ त्यही हो अरू सबै राम्रै छ गाडी जे छ ठिक छ दामी छ अनि हामी चाहिँ अहिले चाहिँ डुम्बारेमा मजाले बसेर भर्खर चिया होइन जुस खाएर आयौँ अनि अब चाहिँ हिँडेको घरतिर अब यताबाट चट्ट लाग्यो छट्ट लगाएर चढ्यो केही छैन म्याट सेट केही छैन है अनि एउटा कपडा यही चाहिँ नराम्रो छ एउटा म्याट पनि छैन है एउटा कागज ओछाइदिएर पठाएको छ सबै उनीहरू छ अनि एउटा यति हो अरू सबै ठिकै छ राम्रो छ मजाले यो ब्याक क्यामेरा छ आफ्टर मार्केट हालेको यो चाहिँ कम्पनीबाट चाहिँ आउँदैन तर पनि दामी छ राम्रो छ नट ब्याड इट्स गुड यसमा यो दिँदो रहेछ है हो यो ल त होइन अब हामी घर हिँडे अनि तपाईँहरूलाई चाहिँ आजको ब्लग यस्तै मिलाएर अस्तिको ब्लग अलिकति हालेछु होइन अस्तिको र आजको मिलाएर तपाईँहरूले पनि ब्लग हालिदिन्छु आजको होइन तपाईँहरूले मेरो ब्लग राम्रोसँग हेरिदिनु होला तपाईँहरूलाई ब्लगमा राम्रो लाग्यो नराम्रो लाग्यो के राम्रो लाग्यो के नराम्रो लाग्यो कमेन्ट गरिदिनु होला यहाँहरूलाई आजको ब्लग कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला तपाईँहरू मेरो ब्लगमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर मात्र जानु होला आजको ब्लग रहेको छ हाम्रो डेलिभरीको उहाँले गाडीको छ अस्तिको पनि हालेको छु मैले अस्तिको र आजको मिलाएर मैले ब्लग हालेको छु तपाईँहरूले मेरो ब्लगलाई राम्रोसँग हेरिदिनु भएकोमा यहाँ सबैलाई थ्याङ्क यू सो मच भन्दै मैले मेरो ब्लगलाई यहीँ गर्छु थ्याङ्क यू सो मच बाई सी यु नेक्स्ट ब्लग बाई